यहाँ अरबौं अरब लुटेर जाने कांग्रेसहरु छन् जसको नामाकरण भइसकेको छ। अरबौं अरब लुटेर जाने एमालेका कार्यकर्ताहरु छन् जसको नामाकरण भइसकेको छ। तिनीहरु कसैलाई समातेको भए जसलाई सकिन्छ उसलाई सरकारको शक्ति लगाएर कानून लगाएर पक्राउ गरेको भए यो सरकारले निषेधाज्ञा जारी गर्नु पर्थेन नि। तपाईहरुको रगत उम्लिन्छ। यो देश देशको रूपमा चलेको छैन। यो देश माफियाहरुले चलाएको छ। यो प्रमाण हो। त्यो जनसागर त सहकारी पीडितहरुले काठमाडौँमा निकाल्न सक्नु पर्ने हो नि। तपाईहरु किन सुतेर बस्नु भएको? तपाईहरुले होइन, तपाईहरुमा पीडा छैन। खाली क्यामेरामा आएर बोलेर रोएर मात्रै त हुँदैन होला नि। तपाईहरु सडकमा उत्रिन सक्नुपर्छ। कानुनी लडाईमा हामी साथमा छौं। सहकारी पैसा अपचलन गरेको आरोपमा जाहेरी परेर मुद्दा चलाउँदाखेरि र कानुनको प्रक्रियामा आउनुपर्छ भनेर भन्दाखेरि, कानुनको प्रक्रियामा लानु हुँदैन भनेर जनसागर उर्लिन्छ कतै पोखरामा वा कतै। राष्ट्रपतिले कृत्य काम गर्दाखेरि उठेको जाहेरीमा कोही पनि मान्छे उठ्दैन। यो नेपालीहरुको स्तर कहाँ छ? नेपालीहरुको नशामा रगत बगेको छ। टाउको भित्र गिदी छ वा छैन यो भन्नुपर्ने अवस्था छ। प्रधान न्यायाधीश असंवैधानिक तरिकाले नियुक्ति भएको छ भनेर मुद्दा पर्दा जनता जाग्दैन। यो जनताको स्तर के हो? सीआईबीमा मुद्दा दर्ता भएर भ्रष्टाचारको कसुरमा कारबाहीमा उभिनुपर्ने मान्छे संसद संघीय संसद सचिवालयको महासचिव छ। ललिता निवासको मुख्य योजनाकार निर्णयकार जसले ललिता निवासको सरकारी जग्गालाई व्यक्तिगत जग्गा बनाउने निर्णय दुई पटक गरेछ, तीन पटक छ। एउटा निर्णय निष्क्रिय छ। दुई पटकको निर्णयले त्यो ललिता निवासको जग्गा दर्ता गरेको छ माधव कुमार नेपालले र व्यक्तिको नाममा बाँडेको छ। मासु बाँडेको जस्तो बाँडेको छ। ललिता निवासको जग्गा व्यक्तिको नाममा दर्ता गर्ने निर्णय गर्छ। त्यो निर्णय गर्ने मान्छे त्यति बेला प्रधानमन्त्रीको हैसियतमा बस्ने माधव कुमार पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल हुनुहुन्थ्यो। उहाँलाई कारबाही हुनुपर्छ भनेर हामीले मुद्दा लग्यौं। त्यसमा मुद्दा दर्ता हुँदैन। सरकारले एउटा काम गर्नुपर्थ्यो। खड्ग प्रसाद ओलीजीले सम्माननीय प्रधानमन्त्रीज्यूले त्यहाँ के गर्नुपर्थ्यो भने तपाईहरुको सहकारीको पैसा अरबौं अरब ठगेर जाने कांग्रेसका ठूला नेताहरु, कांग्रेसका ठूला नेताका नातेदारहरु धेरै संख्यामा कांग्रेसका छन्। धनराज गुरुङ लगायत संघीय संसदको मुख्य सचिव पद्मप्रसाद पाण्डेले दुईटा नागरिकता लिएर बसिराखेको अवस्थामा कारबाही हुनुपर्छ भनेर हामीले सीआईबीमा मुद्दा लिन जाँदाखेरि, मुद्दा दर्ता गर्न जाँदाखेरि सीआईबीले मुद्दा दर्ता गर्दैन। विशेष अदालतले गरेको फैसलालाई नउल्ट्याउँदासम्म उहाँ अपराधी नै उहाँलाई घोषित गरेको छ। मिनबहादुर गुरुङ। यो अदालतमा कस्ता मान्छेहरु भरिएका छन्, भराइएको छ, त्यो तपाईहरुले जान्न जरुरी छ। प्रशासन चलाउने मान्छेले त्यस्तो संवेदनशील मुद्दालाई दर्ता गर्न मानेन, दरपिट गरिदियो। वकिल र न्यायाधीशहरु भ्रष्टाचारमा संलग्न छन् भनेर रिपोर्ट निकाल्छ। त्यो रिपोर्ट हामीलाई लुकाइन्छ र रिपोर्ट लुकाउने अधिकारीहरुलाई कारबाही गर भनेर हामीले मुद्दा उठाउँछौं। त्यहाँ कारबाही हुँदैन। जिलो गरेर आफ्नो परिवारको व्यवहार सञ्चालन गर्नको लागि, बच्चा बच्चीको परवरिशका लागि जम्मा गर्नुभएको पैसा जसरी लुटिएको छ र त्यसमा कानुन जसरी उदासीन भएर बसेको छ र तपाईहरुले आफ्नो परिवारजनको उपचार गर्नका लागि पनि त्यो पैसा फिर्ता पाउन सक्नु भएको छैन र परिवारजनका प्रियजनहरु गुमाएर बस्दाखेरि पनि राज्य संवेदनहीन अवस्थामा बसेको छ। त्यसकारण यो कसरी र किन, यसका लागि के गरिनुपर्दछ भनेर मैले देखे जानेका कुराहरु हाम्रो अभियानको तर्फबाट हामीले यसलाई कसरी लिएका छौं त्यो म तपाईहरुसित बाँड्न यहाँ उपस्थित भएको छु। यो समस्या दण्डहीनताको एउटा नमुना हो। हामी दण्डहीनता भनेर यो भनेको के हो भने सबै नेपालीहरुले बुझ्ने गरेर म के भन्नु भने दण्डहीनता भनेको कानुन छ, कानुन उल्लंघन गर्नेलाई त्यो कानुनले सजाय हुन्छ भन्छ। तर कानुन छ, त्यो कानुन उल्लंघन हुने काम भइराखेको छ। तपाईको पैसा सहकारीले जम्मा गरेर लिएको छ। 23 जम्मा गरेर राख्ने सहकारीका सञ्चालकहरुले वा सञ्चालक सम्बद्ध उसका नातागोता वा राजनीतिक व्यक्तित्वहरुले त्यो पैसा बेतरिकाले लिएर गएको छ र तपाईहरुले फिर्ता दिदैन। कानुनले उसलाई समाउनु पर्ने, कानुनले उसलाई तुरुन्त दण्ड हुनुपर्ने हो। त्यो कानुन हामीसित छ। भलै सहकारी कानुन कस्तो छ त्यो म बिस्तारै आउँछु। मलाई लाग्छ अलिकति समय बढी दिनु होला कुशलभजीले, मैले अनुमति माग्दैछु पहिल्यै, किनकि मैले यो कुरा तपाईहरुलाई शेयर गर्नु छ, तपाईहरुलाई जानकारी दिलाउनु छ, कानुन कस्तो छ त्यो सबै कुराहरु। र यो दण्डहीनता भनेर मैले किन भने कानुन छ, भएको कानुन अनुसार पनि यिनीहरुलाई कारबाही हुँदैन, भइराखेको छैन, अनि तपाईहरु निरीह भएर बसिराख्नु परेको छ। र त्यो कानुनले के भन्छ भने, कानुनले यो वास्तवमा बैंक सरहको कानुन हुनुपर्ने हो, त्यो छैन। सहकारी ऐन त्यो किन कसरी कस्तो हुनुपर्थ्यो त्यो नभएको कारणले अहिलेको समस्या कसरी समाधान हुन सक्ला वा नसक्ला म अलि पछि आउँछु। म दण्डहीनतामा आउँदै थिएँ र सहकारीको समस्या, तपाईहरुको समस्या दण्डहीनताको एउटा ज्वलन्त उदाहरण हो मैले भनिराखेको थिएँ। तपाईहरुलाई अलिकति राहत दिने कुरा होला, पैसा नपाएको पीडामा त अरू सैद्धान्तिक कुराहरू गरेर तपाईहरुलाई के पो राहत होला र, तर पनि हाम्रो सहकारीको क्षेत्रमा मात्र यो व्यतिथि भएको भन्ने तपाईहरुको त्यो बुझाइ हुन सक्छ। त्यो होइन, त्यो होइन। म भन्दैछु तपाईहरुलाई दण्डहीनता सहकारीमा छ। दण्डहीनता म यो कालोकोट लाएर सिधै अदालतबाट आएको हुँ, अदालतबाट पनि कुन मुद्दाबाट आएको त्यो पनि तपाईहरुलाई म जानकारी गराइहाल्छु। मेरो अभियानकै तर्फबाट र अरू केही कानुन व्यवसायी जागरुक साथीहरूबाट अस्ति भर्खर यो भ्रष्टाचारको रूप बदलेर जग्गा लेनादेना गर्ने भ्रष्टाचारको रूपमा ढल्ने हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू, जसले ललिता निवासको जग्गा प्रकरणको मुख्य योजनाकार भनेर विशेष अदालतले कसुरदार ठहराइसकेको, अपराधी ठहराइसकेको व्यक्ति, उहाँको अन्तिम किनारा लाग्न बाँकी छ। अदालतले विशेष अदालतले गरेको फैसलालाई नउल्ट्याउँदासम्म उहाँ अपराधी नै हो, उहाँलाई घोषित गरेको छ। मिनबहादुर गुरुङ उहाँले दान दिनुभएको कीर्तिपुरको जग्गाको विषयमा यो भ्रष्टाचारको अर्को रूप हो भनेर हामीले मुद्दा दायर गरेका थियौँ। त्यो दान गरेको मुद्दाको विरुद्धमा हामीले मुद्दा दायर गऱ्यौँ। मुद्दा दायर गर्दाखेरि अब यहाँ पनि सुन्नुहोस् ध्यान पुर्याएर, यो अदालतमा कस्ता मान्छेहरू भरिएका छन्, भराइएको छ, त्यो तपाईहरुले जान्न जरुरी छ। प्रशासन चलाउने मान्छेले त्यस्तो संवेदनशील मुद्दालाई दर्ता गर्न मानेन, दरपिट गरिदियो। दरपिट गरे उपरमा फेरि हामीले अर्को मुद्दाहरू उठाएर लग्यौँ। मेरो अभियानका साथी डाक्टर ज्ञान बस्नेतजी हुनुहुन्छ त्यसका लागि, र अर्को एकजना जुझारु साथी अधिवक्ता श्याम मास्के हुनुहुन्छ, र अर्को केजना साथी हुनुहुन्छ मैले नाम बिर्सेँ। उहाँहरूले फेरि अदालतमा लानुभयो। अदालतमा लगिसकेपछि अनि अदालतमा त्यो मुद्दामा बहस गर्न म गएँ, अनि मलाई लाग्छ एकल इजलासबाट माननीय न्यायाधीश तिलप्रसाद श्रेष्ठज्यूको इजलासबाट त्यो मुद्दा दर्ता हुनुपर्छ भन्ने आदेश भयो। र त्यो दर्ता तपाईहरुलाई चाहिने कुरा भनिराखेको छु है, अलि ध्यानपूर्वक सुन्नुहोस्। त्यो दर्ता भइसके पछाडि आज अन्तरिम आदेश जारी गर्ने नगर्ने भन्ने विषयमा छलफल थियो, तर आज के कारणले हो मैले यो मुद्दा नहेरौँ भनेर आजको इजलासले त्यो मुद्दा हेर्न इन्कार गरिसकेपछि त्यो मुद्दा सुनवाई हुन सकेको छैन र आज हामी फर्केर आएका छौँ। सायद आइतबार सोमबारतिर फेरि पनि यो मुद्दाको बहस हुँदैछ र हामी टिम नै त्यहाँ जाँदैछौँ। हामी यसरी लडिराखेका छौँ र मैले दण्डहीनताको उदाहरण दिनेछु है तपाईँहरूलाई। के खस्यो मैले भने सहकारीको एउटा दण्डहीनता, तपाईहरु आफै पीडित हुनुहुन्छ, भोगिराख्नु भएको छ, यहाँ कानुनको उपचार तपाईहरुले पाउन सक्नु भएको छैन। मैले भने सम्मानित अदालत हाम्रो न्यायालय, त्यहाँभित्र दण्डहीनता छ। तपाईहरुलाई अचम्म लाग्यो, त्यहाँभित्र दण्डहीनता ठूलो छ। न्यायाधीशहरूले भ्रष्टाचार छ, वकिल र न्यायाधीशहरू भ्रष्टाचारमा संलग्न छन् भनेर रिपोर्ट निकाल्छ, त्यो रिपोर्ट हामीलाई लुकाइन्छ र रिपोर्ट लुकाउने अधिकारीहरूलाई कारबाही गर भनेर हामीले मुद्दा उठाउँछौँ। त्यहाँ कारबाही हुँदैन, त्यहाँ दण्डहीनता छ। प्रश्न बुझ्नुहोस् तपाईहरुले। अनि त्यो दण्डहीनतामा कारबाही गर्न सक्ने सूचना आयोग छ। सूचना आयोगले त्यस्तो दण्डहीनतालाई प्रश्रय दिने अधिकारीहरू अदालतभित्रका प्रशासक वा जिम्मेवार मान्छेको कहिलेकाहीँ प्रधान न्यायाधीश पनि जिम्मेवार हुन सक्छ। त्यसका लागि र उहाँलाई कुनै पनि कारबाहीको सिफारिस गर्दैन। त्यो रिपोर्ट नपाएको भनेपछि नपाएको माग्नेलाई दिनै पर्दैन भन्छ। हेर्नुस् है दण्डहीनता, म न्यायालयभित्रको दण्डहीनताको उदाहरण तपाईहरुको अलिकति घाउमा मलम हाल्नलाई गरिराखेको छु, तपाईहरुको सहकार्यमा मात्रै होइन। त्यो दण्डहीनताको विरुद्धमा सूचना आयोगका विरुद्ध समेत हामीले भ्रष्टाचारको मुद्दा दायर गरेका छौं। त्यो मुद्दा विचाराधीन छ अख्तियारमा। अनि सुन्नुस् है अर्को दण्डहीनता, कानुन बनाउने निकायमा कस्तो दण्डहीनता छ त्यो पनि सुन्नुस्। साथीहरु हल्ला आयो, कानुन बनाउने निकाय संघीय संसदको सचिवालयमा दण्डहीनता छ। संघीय संसदको मुख्य सचिव पद्मप्रसाद पाण्डेले दुईटा नागरिकता लिएर बसिराखेको अवस्थामा कारबाही हुनुपर्छ भनेर हामीले सीआईबीमा मुद्दा लिन जाँदाखेरि, मुद्दा दर्ता गर्न जाँदाखेरि सीआईबीले मुद्दा दर्ता गर्दैन र सीआईबीमा मुद्दा दर्ता भएर भ्रष्टाचारको कसुरमा कारबाहीमा उभिनुपर्ने मान्छे संसद संघीय संसद सचिवालयको महासचिव छ। दण्डहीनताको तेस्रो उदाहरण मैले तपाईहरुलाई दिएँ। अर्को दण्डहीनताको उदाहरण म दिन्छु तपाईहरुलाई, कार्यपालिका सरकारमा दण्डहीनता छ। सरकारले मन्त्री परिषदको निर्णयबाट ललिता निवासको जग्गा व्यक्तिको नाममा दर्ता गर्ने निर्णय गर्छ। त्यो निर्णय गर्ने मान्छे त्यति बेला प्रधानमन्त्रीको हैसियतमा बस्ने माधव कुमार, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल हुनुहुन्थ्यो। उहाँलाई कारबाही हुनुपर्छ भनेर हामीले मुद्दा लग्यौं, त्यसमा मुद्दा दर्ता हुँदैन। अख्तियारमा चाहिँ मुद्दा दर्ता भएको छ भ्रष्टाचारमा। तर त्यस्तो ललिता निवासको संवेदनशील जग्गा, सरकारी जग्गालाई व्यक्तिगत जग्गा बनाउने निर्णय गर्ने मुख्य पात्र पूर्व प्रधानमन्त्रीलाई पछि हामीले भ्रष्टाचारमा मुद्दा हालिसक्यौं। नेपाललाई मुद्दा चल्ने भएपछि महाधिवक्ताको कार्यालयलाई दबाब दियो। दबाब दिने मान्छे तपाईको सहकारीमा व्यवस्था गर्ने मान्छे मध्येको एकजना त्यति बेला सरकार प्रमुख हुनुहुन्थ्यो कमरेड प्रचण्ड, पुष्पकमल दाहालजी। उहाँहरूको सरकारले दबाब दिएर ललिता निवासको मुख्य योजनाकार, निर्णयकार, जसले ललिता निवासको सरकारी जग्गालाई व्यक्तिगत जग्गा बनाउने निर्णय दुई पटक गरेको छ, 3 पटक छ, एउटा निर्णय निष्क्रिय छ, 2 पटकको निर्णयले त्यो ललिता निवासको जग्गा दर्ता गरेको छ माधव कुमार नेपालले र व्यक्तिको नाममा बाँडेको छ, मासु बाँडेको जस्तो बाँडेको छ। अनौठो छ, त्यहाँ मत बढी जान्नु। र त्यस्तो मान्छेलाई, मुद्दा चलाउनु पर्ने मान्छेलाई मुद्दा नचलाउने, मुद्दा चलाउने निकायका पदाधिकारी महाधिवक्ताको कार्यालयले मुद्दा नचलाउने निर्णय गर्छ। यो अर्को दण्डहीनता, चौथो दण्डहीनता। तपाईहरुले यसलाई सिलसिलेवार ढंगबाट बुझ्दै जानुस्। तपाईहरुको कता कता अलिअलि तपाईको घाउमा राहत त मिल्ला, तर तपाईहरुको रगत उम्लिन्छ। यो देशको रूपमा चलेको छैन, यो देश माफियाहरूले चलाएको छ, यो प्रमाण हो। मैले भने कार्यपालिकामा दण्डहीनता, न्यायपालिकामा दण्डहीनता, संघीय संसदमा दण्डहीनता र सहकारीमा जनताहरू मार्ने गरिकन भएको दण्डहीनता। र अर्को दण्डहीनता फेरि पनि छ, एउटा भन्छु म तपाईलाई, राष्ट्रपति कार्यालयमा दण्डहीनता। राष्ट्रपति कार्यालयले नागरिकता विधेयक कृत्य गरेर पास गर्दाखेरि, पारित गर्दाखेरि त्यो कृत्यको विषयमा कोही पनि बुद्धिजीवी मान्छेहरु कोही पनि बोल्दैन। म जस्तो कालो कोट लाउने, मेरो भातृ संस्था बार एसोसिएसन बोल्दैन, 20,000 वकिलहरु कोही बोल्दैनन्। सत्य र न्यायको खोजी अभियान बोलेर मुद्दा दर्ता गरेर जानुपर्छ, मुद्दा लेखेर दायर गरेर। अनि तपाईहरु पनि त्यति जाग्नुहुन्न किन मलाई थाहा छैन। आज तपाईहरु जस्तो सहकारीको पैसा घोटालामा एउटा उजुरी परेर त्यो उजुरीमाथि सरकारले जानेर वा नजानेर, पूर्वाग्रह राखेर वा नराखेर, राखेर भन्छु म, त्यसको कारण म दिन्छु। एकजना पार्टी अध्यक्षले मुद्दा चलाउँदाखेरि सहकारी पैसा अपचलन गरेको आरोपमा जाहेरी परेर मुद्दा चलाउँदाखेरि र कानुनको प्रक्रियामा आउनुपर्छ भनेर भन्दाखेरि, कानुनको प्रक्रियामा लानु हुँदैन भनेर जनसागर उर्लिन्छ। कतई पोखरामा वा कतई। तर यहाँ प्रधान न्यायाधीश असंवैधानिक तरिकाले नियुक्ति भएको छ भनेर मुद्दा पर्दा जनता जाग्दैन। जनताको स्तर के हो, मानसिकता के हो, तपाईहरु सबैलाई मैले व्यक्तिगत रूपमा भन्न चाहन्न, म आदर गर्छु। हामी मानव हौं, हामीसित संवेदना छ, चेतना छ, हामीसित दिमाग छ सोच्ने। कम से कम त्यो स्तरमा हामी रहनुपर्छ भन्ने मेरो आग्रह हो। मैले भने कानुनको प्रक्रियामा कसैलाई ल्याउनुपर्छ, त्यो प्रक्रिया ल्याउँदाखेरि त्यो प्रक्रियाले सफाई दियो भने त्यो मान्छेको उचाइ अरु पनि बढ्छ। अनि त्यसपछि त्यो प्रक्रियामा ल्याइन चाहने मान्छेहरुको समर्थकहरुको इज्जत पनि बढ्छ। तर त्यहाँ त्यो प्रक्रियालाई नै अवरुद्ध गरेर त्यो कानुनको प्रक्रियामा लानु हुन्न भनेर मान्छेहरु लाखौं लाख मान्छे, हजारौं मान्छे जम्मा हुन सक्छन्। तर राष्ट्रपतिले कृत्य काम गर्दाखेरि उठेको जाहेरीमा कोही पनि मान्छे उठ्दैन। यो नेपालीहरुको स्तर कहाँ छ? नेपालीहरुको नशामा रगत बगेको छ, टाउको भित्र गिदी छ वा छैन, यो भन्नुपर्ने अवस्था छ। तपाईहरुले आफूले आफैलाई, म तपाईहरुको यो धेरै मिडियाको क्यामेराहरु मार्फत म आम नेपाली जनताहरुलाई, राष्ट्रवादी नेपाली जनताहरुलाई म निवेदन गर्न चाहन्छु, तपाईहरु मानव चेतना भएको प्राणी हो भने मान्छेको तहत त्यस्तो किसिमको इस्युहरुमा, त्यस्ता किसिमका विषयहरुमा तपाईहरुको आफ्नो धारणा जाहेर हुनुपर्दछ, तपाईहरु उठेर आउनुपर्दछ। आज सहकारी पीडितहरुलाई यो तमासा भएको छ। आज फेरि एउटा नारा त आएको छ, सहकारी विरुद्धमै मुद्दा पनि उठेको छ। सहकारी विरुद्धै मुद्दा उठ्दाखेरि यो मान्छेलाई मुद्दा चलाउन पाइन्न भन्ने हजारौंको जलेसा पनि छ, त्यहाँ जनसागर छ। तर म के भन्छु भने त्यो जनसागर त सहकारी पीडितहरुले काठमाडौँमा निकाल्न सक्नुपर्ने हो नि। तपाईहरु किन सुतेर बस्नु भएको? तपाईहरुले होइन, तपाईहरुमा पीडा छैन, खाली क्यामेरामा आएर बोलेर रोएर मात्रै त हुँदैन होला नि। तपाईहरु सडकमा उत्रिन सक्नुपर्छ। कानुनी लडाईमा हामी साथमा छौं, हामी साथ दिन्छौं। तर म के भन्दैछु भने आज नागरिकहरुको चेतना बहुलवादमा मात्रै किन गइराखेको छ? कानुन तन्त्र निस्तेज भएको छ। हामी वास्तवमा त्यति सचेत भएको जस्तो भएर रहन सकेका छैनौं, व्यवहारहरु गर्न सकेका छैनौं। मैले पोखरामा भइराखेको कारबाही, उठ्न खोजिराखेको कारबाही र जनलहरको सन्दर्भमा के निवेदन गर्न चाहन्छु भने त्यो कानुनी प्रक्रियालाई स्वीकार गर्ने दबाब हुनु पर्थ्यो, ताकि निर्दोष मान्छे त अदालतबाट निर्दोष भएर आउँछ नि। अनि त्यसपछि त्यो जनलहरको मान्यता के हुन्थ्यो? यो ठिक कुरामा दबाब हालिएको प्रमाणित हुन्थ्यो होला, र त्यसको एउटा मुद्दा भोग्ने मान्छेलाई पनि त्यस्तो किसिमको एउटा यो कानुनले नै सफाई दिएको अवस्थामा त्यो इज्जतको बढोत्तरी हुने अवस्था हुन्थ्यो होला। त्यतातर्फ वास्तवमा ध्यान नपुगेको हो कि जस्तो मलाई लाग्यो। यो भन्दै गर्दाखेरि मैले यो भनिराखेको छैन मैले सरकारले के गर्यो, सरकारले गरेको काम कुराहरू ठिक थियो वा थिएन, म आउँदैछु। सरकारले जे गर्यो नि, निषेधाज्ञा जारी गर्नुभन्दा सरकारले एउटा काम गर्नुपर्थ्यो। खड्ग प्रसाद ओलीज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले त्यहाँ के गर्नुपर्थ्यो भने तपाईहरुको सहकारीको पैसा अरबौं अरब ठगेर जाने कांग्रेसका ठूला नेताहरू, कांग्रेसका ठूला नेताका नातेदारहरू धेरै संख्यामा कांग्रेसका छन्, धनराज गुरुङको 15-16 करोडको जुन बिगो देखिएको छ त्यो त अति सानो देखिएको छ। भलै त्यो बिगो आफैमा सानो होइन, यहाँ अरबौं अरब लुटेर जाने कांग्रेसहरू छन् जसको नामाकरण भइसकेको छ। अरबौं अरब लुटेर जाने एमालेका कार्यकर्ताहरू छन् जसको नामाकरण भइसकेको छ। तिनीहरू कसैलाई समातेको भए, जसलाई सकिन्छ उसलाई सरकारको शक्ति लगाएर, कानुन लगाएर पक्राउ गरेको भए यो सरकारले निषेधाज्ञा जारी गर्नु पर्थेन नि।